दार्चुलाबाट निस्किँदैछौँ। एउटापट्टि पारिको भारतको इन्डियाको हो, यतापट्टि वारीको डाँडा चाहिँ यतापट्टि वारीको डाँडा चाहिँ नेपालतिर हो। पनि हामी देखाउँछौँ तपाईँलाई। त्यहाँ भारतले पनि हाम्रो भारतको जग्गा दिएर उही अगाडितिर सबै भारतले दिएर बनाउने गरेको ठाउँ हो। नेपालीहरूले इन्डियासँग पास बनाएर जानुपर्छ। त्यो पनि त्यसले पास दिन्छ कि दिन्न ठेगान छैन। त्यहाँका केही नेपाली दाजुभाइसँग कुराकानी गरे यसरी पनि देश विकास हुन्छ। आफ्नो देशमा जाने बाटो छैन। आफ्नो देशको जनताले अर्काको देशको बाटो लिँदैन, पास रोकेर बल्ल आफ्नो देश जान पाउने, केन्द्र दिलाउन दिँदैन, आफ्नो देशमा गएर बरु केन्द्र लाउन नपाउने, यस्तो तरिकाले चाहिँ देश विकास गरे। हामी यसो गऱ्यौँ त्यसो गऱ्यौँ, त्यो हाम्रो भूमिको कुनै विद्या जुरा कालापानीको कुरा त छोड्नु। यसको समस्या सरकारले समाधान गर्नु। हाम्रो भूभाग स्वतन्त्रता हो। तर सत्य कुरामा त बोल्नु अलिकति पढे लेखेको विद्वान गाउँको कुरा हामीलाई छ भने त हामीले मैले के बोल्दैछु आज भन्ने कुरा के होला बाटो चाहिँ नि नेपाली जनताले एक दुई वर्षमा ट्र्याक खोलेर हुन्छ कि के गरेर हुन्छ कि बनाउनु हाम्रो माग हो सरकारसँग। किनभने नेपाली त्यहाँको नेपाली केही दाजुभाइसँग कुरा गरियो, उहाँहरूले के भन्नुभयो भने अब हामीलाई कहिले पास दिन्छ कहिले दिन्न। अहिले यहाँबाट त्यतातिर जानलाई पनि एकजना मान्छेलाई 3025 भाडा तिर्नुपर्छ भन्छ। बाटो नभएर त घुमाउरो र फिराउरो घुमेर हिँड्दा
त्यत्रो खर्च आउँछ, 25,000 आउँछ, आफ्नो देशको बाटोमा हामीलाई त्यत्रो खर्च त हुँदैन, हाम्रो पैसा बच्यो भन्ने कुरा उहाँको छ। हाम्रो दार्चुलाको रमाइलो छ, त्यही कुराहरू पनि अलिकति आगे बढाएर भन्यो होला। अनि मलाई कुनै राजनीतिक दल कुनै पार्टीलाई यो कसले पनि चाहियो भनेर हुन्न, सरकारले गर्नुपर्छ। आजसम्म नगरेकाले तिमीहरूले गल्ती गर्यौ भनेर भन्न सक्नुपर्छ, नगरेकालाई पनि गर्यो